नमस्कार, आज विशेष तपाईहरुलाई के जानकारी दिन चाहेको भने दुई वर्ष तीन वर्ष को अंतराल में जीपीटीओ गोरखा प्राथमिक शिक्षक संगठन फेरी रिअर्गनाइज भयो र आज त्यसको सेंट्रल कमिटी त्यो अर्गनाइजेसन को सेंट्रल कमिटी पूर्ण रूपले फेरी गठन भएको छ। त्यो सेंट्रल कमिटी हामीले कालिम्पोङ खरसाङ सबलाई लिएर नै हाम्रो 13 वटा सर्कल छ, 13 वटा सर्कल 18 अफिसियल 13 वटा र नन अफिसियल अर्गनाइजेसनल एफिसियन्सी को लागि हामीले 18 वटा सर्कल बनाएको छ। त्यो 18 वटा सर्कलकै रिप्रेजेन्टेटिभ्सहरूलाई लिएर आज जीपीटीओ गठन भएको छ र त्यसको सेंट्रल कमिटी को अफिस बेयरर्सहरूको पनि लिस्ट तपाईहरूले पाउन सक्नुहुन्छ। हाम्रो अब प्रेसिडेंट भाइस प्रेसिडेंट दुईजना, जनरल सेक्रेटरी त्यहाँ जोइन्ट सेक्रेटरीहरू दुईजना, प्रेसिडेंट चाहिँ म स्वयं र हाम्रो सेक्रेटरी यहाँ सत्यपाल राई हुनुहुन्छ। त्यसरी नै हाम्रो फुल कमिटी छ, त्यसको लिस्ट पनि हामी तपाईहरूलाई उपलब्ध गराइदिनेछौँ। र हामीले यो जीपीटीओ किन फर्म गर्नु पर्यो, विशेष चाहिँ हामी 2017 एक्टिभ थियौँ र 2017 पछि जुन चाहिँ पोलिटिकल इनस्टेबिलिटी आयो दार्जिलिङमा, त्यो इनस्टेबिलिटीले गर्दा हामी पनि त्यसै बस्नु पर्यो र त्यति बेला एचटिपिटिए भनेर टिचर्सहरूको नयाँ अर्गनाइजेसन फर्म भयो। त्यसमा अब कति काम गर्नु उहाँहरूले सक्नुभयो, सक्नु भएन, त्यसपछि हामी जाँदैनौँ। तर अहिले फेरि जब पोलिटिकल सिनेरियो चेन्ज भएर आयो, हामीलाई लाग्यो टिचर्सहरूको हक हितको लागि बेस्ट वर्क हामीले गर्न सक्छौँ भनेर फेरि हामी रिअर्गनाइज भएर आयौँ र यसमा म्याक्सिमम् टिचर्सहरूले हामीलाई सपोर्ट गरेर आउनु भएको छ। उहाँहरूकै जोस र उत्साहले गर्दा नै आज हामी यो रिअर्गनाइज गर्नुमा सफल भएको छौँ। जस्तै टिचर्सहरूको हामी प्रब्लम त भगन रहेछ, तर त्यसमा पनि हामी एक दुईवटालाई हाइलाइट गर्नु खोज्दाखेरि अब फर्स्ट त हामी पेन्सन क्या, हाम्रो टिचर्सहरूले लाइफ लङ एउटा स्कुलमा सर्भ गर्नुहुन्छ र पेन्सन उहाँहरू रिटायर भइसकेपछि पेन्सन पाउने बेलामा 3 वर्षदेखि 6 वर्षसम्म पर्खिनुपर्छ। सोच्नुहोस्, जसको स्यालेरीले घर चल्दैथ्यो त्यहाँदेखि उहाँहरूको पेन्सन चाहिँ नपाउँदाखेरि घर कसरी चल्दैछ। त्यो एजमा जब चाहिँ बिमारीले पनि उहाँहरूलाई ग्रस्त बनाउँछ, उहाँहरूलाई अरू फाइनेन्सियल प्रब्लम्सहरू पनि त्यो पिरियडमा आउँदाखेरि चाहिँ, र गभर्मेन्टले पनि त पेन्सन दिएको कारण त सुविधा होस् भनेर हो नि त, तर त्यही पेन्सनको लागि पनि हामी पर्खिनुपर्ने, लड्नुपर्ने, कसैलाई घुस दिनुपर्ने, यस्तो सिचुएसन छ, यसलाई रोक्नु पऱ्यो फर्स्ट। अर्को तपाईँहरूले देख्नुभयो हाम्रो 19 होला 121 टिचर्सहरूको एपोइन्टमेन्ट भयो। त्यो टिचर्स एपोइन्टमेन्ट भलिन्टियर टिचर्सहरूको भने हो हामी मान्छौँ, जो जिन्विन भलिन्टियर्स छ उहाँहरूको एपोइन्टमेन्ट करेक्ट हो, तर जो जिन्विन छैन त्यो एपोइन्टमेन्ट पनि भएको छ, त्यो तपाईँहरूलाई सर्वविदितै छ। त्यो एपोइन्टमेन्टलाई पनि रद्द गरेर जो जिन्विन छ उहाँहरूलाई, जिन्विन छ उहाँहरूको ठिकै छ, रेस्ट सब रद्द हुनुपर्छ र तपाईँहरूलाई थाहै छ त्यसको लागि कोर्ट केस भइरहेकै छ। त्यो हामी त्यसलाई टोटली स्क्र्याप गर्नेमै छौँ र एनसिटीको नर्म्स अनुसार एडभर्टिजमेन्ट भएर पुरा रोस्टर बनिएर इन्टरभ्यू कल गरेर जो एबल हुनुहुन्छ, किनभने हेर्नुहोस् प्राइमेरी टिचर भनेको हामीले नानीहरूको भविष्य बनाउने काम हो र त्यो भविष्य बनाउने काममा चाहिँ यो पोलिटिकल क्लाउट नभए मोनिटरी बेनिफिट ले चाहिँ एपोइन्टमेन्ट हुनु भएन। जो जिन्विन छ, जसले चाहिँ सेवा गर्नु सक्नुहुन्छ, नानीहरूलाई पढाउन सक्ने क्यापेबिलिटी छ र एनसिटी नर्म्स अनुसार ट्रेन्ड हुनुहुन्छ, उहाँहरूले पाउनु पऱ्यो नि त। यो छ। त्यस्तै हाम्रो अरू जस्तै अब तपाईँले हेर्नु भने त्यो नोसनल बेनिफिटको कुरा छ, त्यसमा हामी सपोर्ट गर्छौँ, तर हुनु पऱ्यो नि त। इलेक्सनको लागि नभए एउटा पोलिटिकल ड्रामा गरेर टिचर्सहरूलाई हामी गरिदिन्छौँ गरिदिन्छौँ भनेर अहिलेसम्म लानु भएन नि। उहाँ तपाईँको 2013 एपोइन्टमेन्ट हो, सत्ता परिवर्तन भयो 2017 आजको दिनसम्म नभएको, आज अप्ठ्यारो सिचुएसनमा आउँदा चाहिँ नोसनल बेनिफिटको कुरा ल्याएर टिचर्सहरूलाई पोलिटिसाइज गर्नु भएन नि त। हामी त नोबल प्रोफेसनमा हो नि त, त्यसलाई पोलिटिसाइज गर्नु भएन। यो चिजहरू छ र अरू पनि अन्य कुराहरू छ, पछि दिनमा तपाईँहरूलाई भन्दै जाउँला, तर बेसिक हामीले हाइलाइट गर्नु खोजेको चाहिँ यो चिजहरू हो।
यो भन्दा अगाडि तपाईलाई पनि थाहा छ हामीलाई पनि थाहा छ सिचुएसन कस्तो थियो त्योभन्दा अगाडि तपाईहरुको आफ्नै यो थियो जिपिटिओ हुँदाखेरि हामीले उठाएको आवाज हो यो जिपिटिओ हुँदाखेरि हामीले यो सब गरेको जिपिटिओ हुँदाखेरि नेसनल बेनिफिटको कुरा उठाएको हामीले होइन 13 एपोइन्टमेन्ट भयो त्यसपछि हामीले काम गर्दै थियौँ यो माथि हामी त्यही सत्ता परिवर्तन भयो होइन एपोइन्टमेन्ट हाम्रो पिरियडमा भएको छैन यो 121 को एपोइन्टमेन्ट अहिलेको पिरियडमा भएको त्यो तपाईँहरूलाई थाहै छ र पेन्सनको पनि प्रब्लम थियो हामीले कुरा उठाइदिन्थ्यौँ अचानक सत्ता परिवर्तन भएर त्यो रोकियो हामी फेरि त्यसलाई अगाडि बढाएर लानेछौँ त्यो टाइममा उयो भएको छ हजुर 121 को जुन चाहिँ कुरा गर्नुहुन्छ बादमै भएको छ भन्ने मान्नुहुन्छ त्यो त हामीले भनिहाल्यौँ नि त्यसको राइटफुल इन्क्वायरी हुनुपर्छ जो जेन्युइन भलिन्टियर्स छ उहाँले पाएको हुनुपर्छ जो जेन्युइन भलिन्टियर पनि ट्रेन्ड हुनु पऱ्यो किन नानीहरूको भविष्य छ त्यहाँ होइन जेन्युइन भलिन्टियर्सहरूलाई हामी मान्छौँ रेस्ट स्क्र्याप भएकै हुनुपर्छ त्यो र अर्को तपाईँहरूलाई सबभन्दा एउटा हाँसुट्दो कुरा भनौँ हाम्रो ग्रेड लागेको लास्ट इयर हो अहिलेसम्म ग्रेड पेको हामीले एरियर पाएको छैनौँ भनेपछि यो एरियर कहाँ गयो त्यसको इन्ट्रेस्ट कहाँ गयो र कहिलेसम्म चाहिँ टिचर्सहरू सफर गर्नु अरू सबै डिपार्टमेन्टले पाइसक्दा हामीले नपाएको त्यो पनि फेरि सेलेक्टिभ छ कोही सर्कलले पाउनु कोही सर्कलले नपाउनु यो त तपाईँको गभर्मेन्ट अर्डर होइन नि त ब्ल्याङ्केट अर्डर सबैले नपाएको भए हामी मान्थ्यौँ तर यहाँ त सेलेक्टिभ सर्कल्सहरू हुँदैछ नि त यो चाहिँ काम कारवाहीमै ढिलाइ भएको हो नि त यसको सफरिङ चाहिँ हामी हुनु भएन नि त टिचर्सहरू यो यो सब चिजलाई रेक्टिफाई गर्नुको लागि चाहिँ आज जिपिटिओ खडा हुनु परेको हो यो काम गर्नुले तपाईँले सरकारको चाप सृष्टिको लागि के के कार्यक्रम अब हामी आज फर्मेसन भयो अब हामी हाम्रो यहाँको लोकल एन्ड्समा जो हुनुहुन्छ एडुकेसन सेक्रेटरी हुनुहुन्छ प्राइमेरी डिआई हुनुहुन्छ बोर्ड्स हुनुहुन्छ उहाँहरूसँग हामी डेपुटेसन दिन्छौँ उहाँहरूसँग हामी यो कुरा राख्छौँ फर्स्ट फेजमा उहाँहरूसँग यो कुरा राख्दै सल्युसनमा गयो भने ठिकै छ गएन भने फेरि हामी सल्लाह गरेर बसेर सल्लाह गरेर के कसरी अगाडि बढ्ने डिसाइड गर्छौँ